हिन्दू बहुल राष्ट्र नेपालभरि येशुका उपदेश फैलिरहेको छ। नेपाल संसारमै इसाईहरू धेरै वृद्धि भइरहेको मध्येको एक देश हो। यो डढेलो जसरी फैलिरहेको छ। हाम्रो सांस्कृतिक पहिचान नै धरापमा परेको छ। राष्ट्रिय एकता खतरामा परेको छ। सामाजिक सद्भाव जोखिममा छ। उनीहरूले हाम्रो हिन्दू संस्कृतिमा धेरै किसिमले हस्तक्षेप गरिरहेका छन्। इसाई धर्मगुरुहरू जो रोग निको पार्ने दावी गर्छन् उनीहरू नै यो संख्या वृद्धिका कारक हुन्। धेरै मानिसहरू शैतानका कारण पीडामा छन्। धेरै मानिसहरू बिरामी छन्। हामी उनीहरूलाई शैतानबाट सजिलै मुक्ति दिलाउन सक्छौँ। पर्दा पछाडि बसेर काम गर्नेहरूमा दक्षिण कोरियाली मिसनरीहरू छन्। येशूको उपदेशको प्रचार गर्दा यहाँको धर्म र संस्कृतिसँग भिडन्त हुन सक्छ। सांस्कृतिक झट्का त हुन्छ। मिसनरीहरूको उपस्थिति बढ्दो रूपमा विवादास्पद बन्दै गइरहेको छ। यदि कसैलाई धर्म परिवर्तन गराएको पाइएमा कारागारको सजाय हुन्छ। हाम्रो उद्देश्य सकेसम्म धेरै आत्माहरूलाई परिवर्तन गर्नु हो। हामी लुकेर नै बस्नुपर्छ। हामी निरन्तर चिन्ता र तनाव महसुस गर्छौँ, तर येशूको उपदेश फैलाउन जरुरी छ। अब हामी रोकिन सक्दैनौँ। ती गाउँहरू हेर्नुहोस्, अझै धेरै चर्चहरू बन्ने छन्। यो परमेश्वरको कृपा हो। हामी चर्चको मण्डलीमा गाउँछौँ। म बेस गाउँछु, मेरी श्रीमती गीत गाउँछिन्। विवाहित दम्पतिको रूपमा हामी पुरै दिनसँगै बिताउँछौँ। हामी दम्पति हौँ, तर हामी मिसनरी पनि हौँ। हामी लगभग 20 वर्ष अघि नेपाल आएका हौँ। हामी क्रिस्चियन सेमिनरी चलाउन र नयाँ चर्चहरू बनाउन सहयोग गर्छौँ। संसारभरि 23,000 भन्दा बढी कोरियाली मिसनरीहरू छन्। त्यो अमेरिका बाहेक कुनै पनि देशको तुलनामा सबभन्दा बढी हो। उनीहरू लगभग 300 परिवार कोरियाली मिसनरी समुदायका हिस्सा। यो घर पनि मिसनरीको हो। अरू दुई मिसनरीहरू यहाँ बस्छन्। यो ठाउँमा धेरै मिसनरीहरू बस्छन्। हामी यहाँ नजिकैको कोरियाली चर्चको वरिपरि नै बस्छौँ। नेपालमा एउटा मात्र कोरियाली चर्च छ, जुन यहीँ काठमाडौँमा छ। यहाँका प्राय सदस्य हामी जस्तै मिसनरी हुन्। चर्चभित्रको गतिविधि खिच्न निषेधित छ। हामी हाम्रो सुरक्षालाई लिएर सतर्क छौँ। यदि कसैले हामीलाई धर्म परिवर्तन गराएको आरोप लगायो भने हामीलाई पक्राउ गरेर जेल पठाइन्छ। लेटस राम्रोसँग बढेको छ। परमेश्वर उदार हुनुहुन्छ। हाम्रो उद्देश्य बिउ रोप्ने काम जस्तै हो। हामी बिउमा विश्वासको पानी हाल्छौँ र तिनीहरूलाई हुर्किन मद्दत गर्छौँ। जब म नेपालको कोरियाली समुदायमा गएँ, उनीहरू मात्र त्यस्ता थिए जो खुला रूपमा मसँग कुरा गर्न चाहन्थे। यहाँ धेरै गुमनाम रहन चाहन्छन् किनभने उनीहरू लुकेर काम गरिरहेका छन्। नमस्ते, म विगत 12 वर्षदेखि नेपालमा मिसनरीको रूपमा काम गरिरहेको छु। कृपया मलाई मिस्टर जे भन्नुहोस्। म कोरियाली युद्धको समयमा जन्मिएको हुँ। म निकै तनावग्रस्त समयमा हुर्किएँ।
समय बित्दै जाँदा कोरिया एक समृद्ध र विश्वमा नेतृत्व गर्ने देश बन्यो। यो सबै परमेश्वरको कृपा हो। उहाँले हामीलाई आशिष दिनुभएको छ। म यहाँ आएर यसुको उपदेश प्रचार गर्नु आफ्नो कर्तव्य ठान्छु। राज्याभिषेक समारोहको समयमा राजाले सार्वजनिक उपस्थिति जनाउँदा काठमाडौँ अरू बेला भन्दा व्यस्त हुन्छ। सयौँ वर्षसम्म नेपालमा हिन्दू राजाले शासन गरेका थिए। मानिसहरूले तिब्बतबाट बौद्ध धर्म र भारतबाट हिन्दू धर्म ग्रहण गरेका हुन्। तबसम्म यी दुई धर्म फरक थिएन। लामो सशस्त्र युद्धपछि जब सन् 2008 राजतन्त्रको अन्त्य भयो, त्यसपछि देशलाई धर्मनिरपेक्ष घोषित गरियो। सबै धर्मलाई समान घोषित गरियो। इसाई धर्म फर्स्ट आउँदै गयो। यसुका उपदेश फैलाउन यी सुनौला वर्षहरू थिए। यो समयमा कैयौँले धर्म परिवर्तन गरे। हाम्रो मिसन स्कुल नेपालीले नै चलाएका छन्। कोरियाली मिसनरी प्रार्थना गर्दै र आर्थिक सहायता प्रदान गर्दै पर्दा पछाडि बसेर काम गरिरहेका छन्। हामी स्थानीयलाई रणनीति र निर्देशन गर्ने काममा सहयोग र मार्गदर्शन गर्छौँ। नेपाली पहिरन लगाउँदा म नेपालीसँग अझ बढी जोडिएको महसुस गर्छु र नेपालीहरूसँग अझ बढी स्नेह साटासाट गर्छु। कोरियाबाट आएको भए पनि नेपाली पहिरन लगाउँदा नेपाली विद्यार्थीसँगको पहुँच बढाउँछ र उनीहरूसँग नजिक हुन मद्दत गर्छ। हाम्रो उद्देश्य नेपाली इसाईहरूलाई यसुको उपदेश फैलाउन तालिम दिनु र उनीहरू मार्फत धर्म फैलाउनु हो। मेरो नाम सपना तामाङ हो। म 22 वर्षको भएँ अनि म चाहिँ क्रिस्चियन हो। म चाहिँ काठमाडौँ आएको चाहिँ 4 वर्ष भयो। फर्स्ट टाइमै काठमाडौँ आएको हो। गाउँमा अब के हुनु, हामी अब किसानको छोरी हो होइन। अनि स्पेसल्ली चाहिँ त्यो हिमाल उठ्ने बित्तिकै, हाम्रो आँखा यसो खोल्ने बित्तिकै हिमाल देखिन्छ, गणेश हिमाल होइन, एकदमै सुन्दर छ। अनि वरिपरि सबै पहाड, लाइक भिर पहाडहरू एकदमै होइन, तर भिर छ तैपनि लाइक पहाड पनि एकदमै राम्रो राम्रो देखिन्छ होइन, पहाड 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 लाइक त्यसरी देखिन्छ। मानिसहरू चाहिँ अब युथ जवान जवानीहरू चाहिँ धेरै छैनन् होइन, अनि तर त्यो आमा बुबा मात्र हुनुहुन्छ। उहाँहरूको माइन्ड कन्सेप्ट चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ लाइक पुरानो स्वभावको हुनुहुन्छ कि, लाइक त्यस्तै पुरानो पुरानो, शनिबार चाहिँ केटी मान्छे बाहिर जान नपाउने, बिहिबार शनिबार होइन, त्यस्तोहरू छ। हाम्रो पनि एउटा यहाँ तामाङभित्र नै एउटा ग्याबा भन्ने त्यो थर हुन्छ क्या, अनि त्यसमा चाहिँ लाइक लामा स्पेसली लामाको ऊ हुन्छ। उनीहरू पुरानो आदिवासी विश्वास मान्छन् जुन बौद्ध धर्मभन्दा पुरानो हो। अनि बाबा चाहिँ टोटल्ली अगेन्स्टमा हो होइन, क्रिस्चियनहरूलाई मन पराउनुहुन्न। त्यस्तो अवस्थामा थियो कि एकदमै रोग, हिँड्न पनि एकदम गाह्रो हुने त्यस्तो थियो। अनि अब मर्छ नै भनेर सबैले आश मारिसकेको थियो परिवारले नै, अब यो मर्ने मात्र हो भनेर। यही समयमा उनलाई उनको काकाले इसाई धर्मसँग परिचित गराएका थिए। अब चाहिँ म बाँच्नुपर्छ है, म यीशु ख्रीष्टको लागि बाँच्नुपर्छ। अनि त्यसपछि मैले चाहिँ विश्वास गर्न थालेँ। अनि मलाई माया गर्ने छ नि त जो नभए नि भन्ने त्यस्तो किसिमको ममा एउटा आशा पलायो। Yes, I want to get healed. एकदमै दुःख दिनुहुन्थ्यो, चर्चमा जान दिनुहुन्थेन। अनि त्यसपछि लुकी लुकी जाने, अनि लुकेरै राति लाइट नबालिकन हिँडिदिने, लुकेर जाने चर्चमा। अनि यीशु ख्रीष्टमा विश्वास गरेँ। अनि मेरो रोगहरू सबै, अहिले मलाई केही पनि भएन। म
धेरैजना येशूका उपदेशका बारेमा खुल्ला सोच राख्छन्। जब खुल्ला सोचका मानिसहरू भेटिन्छन्, परिवर्तन हुने गर्छ। नेपालमा अझै पनि हिन्दू धर्म र बौद्ध धर्म नै प्रमुख धर्म हुन्, तर पछिल्लो जनगणनाले इसाई धर्म बढिरहेको देखाएको छ र यो वृद्धिले असहजता निम्त्याइरहेको छ। यदि तपाईँ सङ्गठित रूपमा देशको सांस्कृतिक संरचनाको विनाश गर्ने वा परिवर्तन गर्ने कोसिस गर्नुहुन्छ भने त्यो देशको अस्तित्वको लागि खतरा र चिन्ताको विषय हो। अन्य केही हिन्दू राजनीतिज्ञ जस्तै धर्म परिवर्तन विरोधी कानून पारित गर्न उनले समर्थन गरे। यसको अर्थ यदि कोही धर्म परिवर्तन गराएकोमा दोषी ठहर भए 5 वर्षका लागि जेल सजाय हुनेछ। नास्ति बुद्धि र युक्तस्य न चायुक्तस्य भावना। Very frankly, I'm not against any... साँच्चै भन्नुपर्दा म कुनै धर्मको विरोधी होइन। म सबै धर्मका ईश्वरलाई सम्मान गर्छु। त्यसो हो भने इसाईहरू विरुद्ध मात्र किन यो कानुन अन्तर्गत अभियोग लगाइएको छ त? किनभने इसाईहरू मात्र सङ्गठित रूपमा धर्म परिवर्तनमा संलग्न छन्। त्यसैले उनीहरू शङ्काको घेरामा छन्। हामीले नेपालीलाई सम्पर्क गर्दा सतर्क हुनुपर्छ। नेपालमा येशूको उपदेशको प्रचार गर्नु चुनौतीपूर्ण छ, त्यसैले हामीसँग अरू तरिकाहरू छन्। एउटा तरिका भनेको कोरियामा काम गर्ने र पढ्न गएका नेपालीलाई सम्पर्क गर्नु हो। हरेक वर्ष लगभग 9,000 नेपाली कोरिया जान्छन्। आज एउटा नयाँ समूह जाँदैछ। उनीहरू कोरिया पुगेपछि जब एक्लो महसुस गर्छन् र कठिन अवस्थामा हुन्छन्, तब उनीहरूलाई सहयोग गर्न त्यहाँ चर्च हुन्छ। उनीहरू येशूको उपदेश सिक्छन् र येशूलाई अपनाउँछन्। हामी कोरियामा रहेका हाम्रा साथीहरूलाई नामको सूची पठाउँछौँ। पास्टर दिल्ली रामले अध्ययनका लागि कोरिया गएका बेला धर्म परिवर्तन गरे। कलेज सकेपछि भाषा विद्यार्थीका रूपमा म कोरिया गएँ र कम्प्युटर पनि सिकेँ। जब म कोरिया पुगेँ, मैले आफ्नो पहिचान गुमाएँ, किनकि त्यसअघि म हिन्दू पुजारी थिएँ। सबैले मलाई ढोक्थे, मलाई आदर गर्थे, सबैले मलाई सम्मान गर्थे। तर जब म कोरिया पुगेँ, म सबैभन्दा कान्छो मध्ये एक थिएँ। कोरियामा कान्छो व्यक्तिलाई कसैले सम्मान गर्दैन। म हिन्दू पुजारी हुनुपर्छ भन्ने मलाई थाहा थियो, किनभने मेरो बुवा, हजुरबा र जिजु हजुरबा पनि सबै पुजारी हुनुहुन्थ्यो। पुजारी हुने मेरो पालो थियो र म त्यसमा आभारी थिएँ। तर तिनीहरू रगतद्वारा र शारीरिक इच्छाद्वारा सौभाग्यवश वा दुर्भाग्यवश केही मानिसहरूले मलाई चर्चमा लगे। उनीहरूले मलाई माया गरे, मेरो हेरचाह गरे। उनीहरू राम्रा मान्छे थिए। उनीहरूप्रति मेरो छाप राम्रो परेको छ। मलाई हरेक अध्यायको खुलासा हुँदै गयो। त्यसपछि कोरियामा म प्रभुको शरणमा गएँ। जब नेपाल फर्किएँ, त्यसपछि मेरो दुःख सुरु भयो। म बेरोजगार भएँ, मसँग पैसा थिएन, म घरबार विहीन भएँ। केही मानिसहरूले म पागल भएँ भनेर सोचे। नेपालमा म लगायत सबै पास्टर र इसाई धर्म अवलम्बन गरेकाहरूमा एक किसिमको डर छ। यदि कसैले मैले धर्म परिवर्तन गरायो भन्यो भने मैले गैर कानुनी काम गरेको हुन्छ। यो नेपालको धर्म परिवर्तन विरोधी कानुन हो। तर म मानिसहरूलाई परिवर्तन गराउन सक्दिनँ। मसँग त्यो शक्ति छैन। मेरी आमा 93 वर्षकी हुनुभयो। यदि मैले धर्म परिवर्तन गराउन सक्थेँ भने मैले सबैभन्दा पहिले मेरी आमालाई परिवर्तन गराउँथेँ। धर्म परिवर्तन विरोधी कानुन अन्तर्गत सोधपुछ गरिने पहिलो केही व्यक्तिमध्ये एक उनी पनि थिए। केही आरोपहरू पछि हटाइयो, केही अझै चलिरहेको छ। नमस्ते, मेरो नाम केशव आचार्य हो। म एबन्डेन्ट हार्भेस्ट चर्चको पास्टर हुँ। म पोखरामा बस्छु। मेरा श्रीमती र 2 छोराहरू छन्।
उनलाई धर्म परिवर्तन विरोधी कानुन अन्तर्गत जेल सजाय भएको थियो। उनी अहिले अदालतमा मुद्दा लडिरहेका छन्। म त अब त्यो हिरासतबाट आएको जेलमा गएको अनि त्यहाँ एकदम एउटा कोठामा त्यहाँ 30 दिन बस्दाखेरि सास फेर्नै गाह्रो भए जस्तो भएको थियो क्या। ऊ कोस मुकस उनीहरू आफ्नो खुसीले चर्चमा आउँछन्। कसैले जबरजस्ती धर्म परिवर्तन गराएको छैन। जब म सानो थिएँ मैले थाहा पाएँ। मेरो बुवा इसाई हुनुहुन्थ्यो र मेरी आमा हिन्दू। म उहाँहरूको बिचमा हुर्किएँ। मैले उहाँहरू दुवैको धर्म सिकेर अभ्यास गरेँ। अन्त्यमा मैले यसुलाई रोजेँ। उहाँको चमत्कार र शक्तिले म यसुलाई पछ्याउँछु। पवित्र आत्माको शक्तिले उहाँले हामीलाई प्रयोग गरिरहनु भएको छ र हामी पनि निको पार्ने काम गरिरहेका छौँ र दुष्ट आत्माहरूलाई भगाइरहेका छौँ र धेरै निराश मानिसहरू निको हुन्छन्। उनीहरूको उद्धार हुन्छ। धेरै चमत्कारहरू हुन्छन्। उनी आफ्ना प्रवचनहरू सामाजिक सञ्जालमा प्रसारण गर्छन्। उनको कोरोना भाइरसका बारेमा गरिएको यो प्रवचनले उनलाई समस्यामा पारेको थियो। यीशुको नाममा ओ कोरोना त मरिजा, तेरो शक्तिलाई निष्क्रिय पार्छु यीशुको नाममा। इन आवर चर्च कोभिड पछि हामीले चर्चमा प्रार्थना गर्यौं। हामीले कोरोना भाइरस विरुद्ध पनि प्रार्थना गर्यौं। भाइरस अल्सो डराउनेहरु न डराउ। हामी यसुको नाममा कोरोना भाइरसलाई रद्द गर्छौं। सरकारले सोध्यो किन प्रार्थना गर्यौ। उनीहरू मेरो घरमा आए र मलाई पक्राउ गरे। उनीहरूले मलाई 30 दिन हिरासतमा राखे। त्यो राति पुलिसहरू आउनुभयो। मलाई कस्तो फिल भयो भने पुलिस हो जस्तो लाग्ने। आउट ड्रेसमा हुनुहुन्थ्यो उहाँ र लिएर त गए। के हो के हो, बाटोमा मारेर फालिदिने हो कि कहीँ मान्छे पो गुन्डा पो हो कि उनीहरू। उनीहरूले मलाई अपराधी सरह व्यवहार गरे, जेलमा बस्नुपर्छ भने, त्यसैले 2 वर्षको जेल सजाय सुनाए। उनी धरोटीमा छुटेका थिए र फेरि धर्म परिवर्तन गराएको आरोपमा पक्राउ परे। म दुःखदेखि डराउँदिन किनकि यसुले भन्नुभएको छ यदि तिमी मेरो साँच्चीकैको शिष्य हुन चाहन्छौ भने तिमीले दुःखको सामना गर्नुपर्छ। तिमीलाई मेरो नाममा घृणा गरिनेछ, तिमीलाई जेल सजाय हुनेछ। मलाई लाग्दैन कि यो अपराध हो। मेरो विचारमा मैले केही नराम्रो गरेकै छैन। त्यसैले मेरो अन्तिम सास रहेसम्म म चर्चमा प्रवचन गरिरहनेछु। उनको चर्चको पारिपट्टि बौद्ध धर्मावलम्बीहरूको अन्तिम संस्कारको काम हुँदैछ। त्यो हाम्रो भाइबाट एउटा चाहिँ भाइ चाहिँ छुटिएर जान्छ क्रिस्चियन भनेर, त्यो अलिकति नराम्रो लाग्छ। जातीय प्रणालीका कारण यदि कुनै समूहले धर्म परिवर्तन गर्यो भने पुरै गाउँले नै धर्म परिवर्तन गर्ने सम्भावना हुन्छ। सहरमा धर्म परिवर्तन विरोधी कानुनको वास्तविकता धेरै महसुस हुन्छ। तर ग्रामीण भेगमा यो कसले के गर्यो भन्ने हेर्ने काम अलिक कम छ। यहाँ हामी सरकारी प्रभाव र दबाब कम महसुस गर्छौँ। अध्यारो पहाडका चुचुराको पारिपट्टि हिमालका सेता चुचुरा छन्। सपना यस्तै विकट ठाउँकी हुन्। नेपालभरि सबैजसो गाउँहरूमा चर्चहरू बनिरहेका छन्। यीशुका उपदेशहरू फैलिरहेका छन्। यसले धेरैभन्दा धेरै मानिसहरूलाई परमेश्वरलाई अँगाल्न मद्दत गरिरहेको छ। हामीले सपनाको बुबालाई भेट्न गयौँ जसले उनी इसाई बनेकोमा विरोध गर्थे। हामीलाई अचम्म लाग्यो, उनले पनि धर्म परिवर्तन गरिसकेका रहेछन्।
अहिले पो ठिक भयो किचनले, मलाई धेरै धेरै खुसी लाग्यो। पहिला जस्तो भुस सुस पाल्नु पर्दैन, कुखुरा पाल्न काट्ने, बाख्रा काट्ने, भेडा काट्ने, सुँगुर काट्ने पहिला है हामी, अहिले के गर्नु पर्दैन, खुसी लाग्यो धेरै। धन्यवाद यो धर्मले, यो क्रिस्चियन धर्म नआए त हामी त मरेर जाने हो। गर्नु तयार हुनुहुन्छ गरिदिनुहुन्छ भने हाम्रा परमेश्वर उहाँले तपाईँहरूद्वारा, नेपालीद्वारा, अनि कोरियनद्वारा, अनि अमेरिकनद्वारा, अनि इस्मियन, गएको 20 वर्षमा मिसनरीको रूपमा मेरो कार्यकालमा करिब 70 नयाँ चर्चको निर्माण भयो। आजको समारोह आयोजना गर्नु भनेको नयाँ बच्चाको जन्म हुनु जस्तै हो। हामी खुसी छैनौँ। यदि यो डढेलो नरोकिने हो भने अबको दशकमा नेपालमा हिन्दू र बौद्ध धर्मावलम्बीहरू अल्पसङ्ख्यकमा परिणत हुनेछन्। कोरियाली मिसनरीहरू एकदम सक्रिय छन्। यदि उनीहरूको उद्देश्य नेपाली संस्कृतिलाई ध्वस्त पार्ने, नेपाली सामाजिक र सांस्कृतिक पहिचानमा आक्रमण गर्ने हो भने कृपया जानुहोस्। हिन्दू बहुसङ्ख्यकले अहिलेसम्म सहेका छन्। तर यदि हामीलाई भित्तामै पुर्याउन खोज्नुहुन्छ भने एक दिन यस्तो समय आउनेछ जब बहुमतले प्रतिक्रिया दिनेछ। येशूको उपदेश फैलाउने काम जबरजस्ती हुन सक्दैन। नेपालीहरू सहानुभूति र मायाले भरिएका छन्। उनीहरू परिवारका सदस्य जस्तै लाग्छन्, जसबाट हामी अलग हुन सक्दैनौँ। मलाई आशा छ नेपाली मिसनरीहरू यो हिमाल पारी जाउन् र संसारभरि येशूको उपदेश फैलाउन्। डढेलो एक झिल्काबाट सुरु हुन्छ। हामीले सानो झिल्काको सुरुवात गरेका छौँ। हामी बिउ रोप्छौँ र माटोमा पानी हाल्ने काम गर्छौँ। हाम्रो उद्देश्य यही हो।